नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल वैशाख 26 गते मङ्गलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल वैशाख 26 गते, तदनुसार इस्वी सम्वत 2023 मे 9 तारिक मङ्गलबार, बारका स्वामी सेनाधिपति मङ्गलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य उत्तरायण, वसन्त ऋतु ज्येष्ठ कृष्ण पक्ष, चतुर्थी तिथि साँझ 5:42 उपरान्त पञ्चमी तिथि, मूल नक्षत्र रात्रि 7:28 उपरान्त पूर्वाषाढा नक्षत्र, सिद्धियोग बिष्टि अर्थात भद्राकरण। आज सूर्योदय बिहान 5:21 हुनेछ भने सूर्यास्त साँझ 6:41 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:34 अपराह्न 12:27 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू, चरबेला बिहान 8:40 बिहान 10:20 लाभ बेला बिहान 10:20 अपराह्न मध्याह्न 12:00 अमृत बेला मध्याह्न 12:00 अपराह्न 1:40 र शुभ बेला अपराह्न 3:21 साँझ 5:01। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 1-2 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा धनुराशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको धनुराशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा उत्तर अथवा पूर्वतर्फको सायद गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रहगोचरको अवस्थातर्फ। मेष राशिमा सूर्य, बुध, बृहस्पति र राहु ग्रहको युति यथावत नै रहनेछ। मिथुन राशिमा मङ्गल र शुक्र ग्रहको युति रहनेछ। तुला राशिमा केतु ग्रह रहनेछन्, धनु राशिमा चन्द्रमा रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि मैले सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। आजको दिनमा तपाईँले आफ्नो मेहनत बल र पराक्रमको बलमा भन्दा पनि तपाईँले भाग्यको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। आज तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँ अझ अलिकति बढी धार्मिक बनिदिनु भयो भने भाग्यको बलमा वृद्धि हुनेछ। महत्त्वपूर्ण कामहरू गर्दा बुवा र गुरुवर्गको साथ र सहयोगमा गरिदिनु भयो भने तपाईँलाई अझ बढी सफलता मिल्नेछ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने अकस्मात रूपमा धन प्राप्त हुनेछ। प्राप्त धनको उचित सदुपयोग र परिचालन पनि तपाईँले गर्न सक्नुहुनेछ। पारिवारिक आत्मीयता बढेर जानेछ। परिवारका सदस्यहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ आज महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि त्यस्ता परीक्षाहरूमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णय र सम्झौताहरू तपाईँको लागि
भाग्यवर्धक रहनेछन्। तपाईँलाई आफूलाई लाभ हुने गरी त्यस्ता सम्झौता र निर्णयहरू गर्न सक्नुहुनेछ। विशेष गरी आज व्यापार विस्तारका लागि गरिएका हरेक निर्णयहरू लगानीहरू सही साबित हुनेछन् र तपाईँले त्यस्ता लगानीहरूबाट दीर्घकालसम्म मनग्य धन कमाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नयाँ व्यापारीहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारु गरिएको व्यापार व्यवसायबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँले गरेका हरेक निर्णयहरूमा बौद्धिकता झल्किनेछ। तपाईँले आफ्नो बौद्धिकता ज्ञान सिप र अनुभवको आधारमा गरिएका हरेक कामहरूको उच्च मूल्याङ्कन पाउनुहुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीहरूले तपाईँको सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त अझ राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले लाभ उठाउन सक्नुहुनेछ। सरकारी संयन्त्रको परिचालन गरेर तपाईँले धन प्राप्ति पनि गर्न सक्नुहुनेछ भने सरकार पक्षबाट तपाईँलाई पुरस्कार वा पदोन्नति पनि प्राप्त हुन सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू सही साबित हुनेछन् भने समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवतालाई या भगवान् गणेशलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामको थालनी गर्नु तपाईँको लागि राम्रो रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडा मुद्दा मामला झैझमेलाको स्थानमा गोचर गरेको चन्द्रमाले आजको दिनमा तपाईँलाई यस्तै अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने रहनेछ। स्वास्थ्यमा हानि हुन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना बढेको छ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। अचानक रूपमा धनहानिको पनि संयोग आएको छ। समाजमा इज्जतमान प्रतिष्ठामा पनि कमी आउनेछ। अनावश्यक रूपमा मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। मनमा अशान्ति हुनेछ जसका कारणले तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना धेरै रहनेछ। पारिवारिक कलह पनि बनिरहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि कमी आउनेछ भने सन्तान पक्षको साथ र सहयोगमा पनि कमी आउनेछ। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहने हुनाले तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने तपाईँलाई सफलता हात नलाग्न सक्दछ। तपाईँले आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई हानि हुन सक्ने सम्भावना बढेको छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोगमा कमी आउनेछ। व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू झगडाहरू रहन सक्दछन्। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको तपाईँले आज सामना गर्नुपर्नेछ। त्यसै गरी तपाईँले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। व्यापारिक सम्झौताहरू गर्दा तपाईँ आफूलाई हानि हुने गरी सम्झौता गर्न बाध्य हुनुहुनेछ भने तपाईँले गर्ने व्यापार विस्तारका लागि जति पनि निर्णयहरू गर्नुहुन्छ, व्यापार विस्तारका लागि जति पनि लगानीहरू गर्नुहुन्छ, त्यस्ता लगानीहरू गलत ठाउँमा फस्न सक्ने सम्भावना पनि बढेको छ भने नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहने हुनाले आज गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म हानि र नोक्सानी बेहोर्नुपर्ने निश्चित नै रहनेछ। तसर्थ महत्त्वपूर्ण लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि बुद्धिमत्ता हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ नदिन सक्दछन्। उनीहरूको असहयोग तपाईँले झेलिरहनु पर्नेछ भने तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने तत्त्वहरू पनि सक्रिय रहनेछन्। तपाईँसँग बौद्धिकता हुँदाहुँदै तपाईँसँग ज्ञान अनुभव र क्षमता हुँदाहुँदै पनि तपाईँले गरेका काममा केही त्रुटिहरू देखिन सक्दछन् जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई दोषी या आरोपी ठहराउने सम्भावना पनि बढेको छ। मुद्दा मामला झैझमेलामा पनि तपाईँलाई फसाउनेछ। तपाईँले आज महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि संयमित रहनुहोला। आज गरेका
हस्ताक्षर अथवा निर्णयहरूले तपाईँलाई भविष्यमा मुद्दा मामला झै झमेलाहरूमा फसाउन सक्ने सम्भावना अत्यन्तै धेरै रहनेछ। तपाईँ जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति या पुरस्कारबाट तपाईँलाई वञ्चित गराइन सक्दछ। तपाईँ नोकरीको खोजीमा रहनुभएको व्यक्ति छ भने पनि तपाईँको लागि पनि आज प्रतिकूल समय रहेको हुनाले तपाईँले सोचे अनुरूपको सफलता तपाईँलाई हात नलाग्न सक्दछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज राजनीतिक अवजस तपाईँले बेहोर्नुपर्ने छ भने सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने व्यक्तिका लागि पनि आज प्रतिकूलता आउन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू गर्दा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तमी स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै सफल बनाउनेछ। चन्द्रमाको दृष्टि तपाईँको शिरमा रहने हुनाले पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। धन प्राप्तिको संयोगहरू बनाइरहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक जमघटहरू पनि भइ नै रहनेछन् भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछन्। विशेष गरी आज व्यापारिक प्रयोजनको लागि तपाईँलाई यात्रामा निस्किनुपर्ने सम्भावना पनि बढेको छ र त्यस्ता यात्राहरू तपाईँको लागि सफल साबित हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। आज बनाइएका शैक्षिक योजनाबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ भने आज महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुने संयोग आउनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि त आज अत्यन्तै शुभफलदायक समय रहनेछ। आज तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोगमा त वृद्धि हुने नै छ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले पनि आज तपाईँलाई नै सहयोग गरि नै रहनेछन्। उनीहरू सबैजनाको साथ र सहयोगमा तपाईँले आफ्नो व्यापारमा सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौता गर्दाखेरिमा पनि आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज गर्ने तपाईँका हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि तपाईँका लागि अत्यन्तै सफल साबित हुनेछन्, सही साबित हुनेछन् र तपाईँले दीर्घकालसम्म त्यस्ता लगानीबाट लाभ प्राप्त गरि नै रहनुहुनेछ। नयाँ व्यापार सुरुवात गर्न खोज्ने व्यक्तिहरूका लागि पनि आजको दिनमा सुरुवात गरिएका व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन्। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि भइ नै रहनेछ। तपाईँलाई पुरस्कार प्राप्ति हुने, पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त आज अत्यन्तै लाभदायक समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले भरपूर सदुपयोग गर्न सक्नुहुनेछ। सरकारी संयन्त्रलाई परिचालन गरेर आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने सम्भावना बढेको छ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको बौद्धिकताको, तपाईँको अनुभवको उच्च सम्मान हुनेछ र तपाईँलाई साथ मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। समाजका लागि गरिएका सानाभन्दा साना कामले पनि तपाईँलाई उच्च मान सम्मान र राजनीतिक वर्चस्व कायम राखिरहन सघाउ पुर्याउनेछ भने तपाईँले आजको दिनमा सेयर खरिद बिक्री सम्बन्धी निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले मनग्ग धन लाभ कमाउन सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ।
पहिलो त तपाईँको बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्दछ तपाईँको हातबाट, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि कमी आउन सक्दछ, तपाईँको स्वास्थ्यमा पनि हानि हुन सक्दछ, तपाईँ अझ अचानक रूपमा छुटपटक दुर्घटनामा पर्ने सम्भावना पनि बढेको छ भने अनावश्यक रूपमा मतभेदहरूमा झैझमलाहरूमा मुद्दा मामलाहरूमा परिरहने सम्भावना पनि बढेको छ। आज तपाईँको घरमा पारिवारिक बेमेलहरू पनि भइ नै रहनेछ, असमझदारीहरू बढेर जानेछ, श्रीमान श्रीमतीको साथ र सहयोगमा कमी आउनेछ भने सन्तान पक्षसँग पनि मतभेदहरू भइ नै रहनेछ। त्यसै गरी आजको दिनमा अनावश्यक खर्चहरू पनि भइ नै रहने हुनाले तपाईँलाई ऋणको मात्रामा पनि वृद्धि गर्नेछ। तसर्थ यदि तपाईँले ऋण प्राप्तिको खोजीमा हुनुहुन्थ्यो भने तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ, सहज रूपमा तपाईँलाई ऋण प्राप्ति हुन सक्दछ। अनि त्यसै गरी तपाईँ विदेशी यात्राको योजनामा हुनुहुन्थ्यो भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। कुनै पनि महत्त्वपूर्ण काम गर्दा माओली पक्षको साथ र सहयोगमा गर्नुभयो भने अझ तपाईँलाई सहज हुनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले त्यस्ता परीक्षाहरूमा सफलता प्राप्त गर्ने सम्भावना अत्यन्तै न्यून रहेको छ भने आज कुनै महत्त्वपूर्ण शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने त्यस्ता योजनाहरूमा पनि तपाईँलाई साथ र सफलता हात लाग्ने सम्भावना कम रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। आज तपाईँका प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ भने व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू हुन सक्दछ, उनीहरूको पनि साथ र सहयोग तपाईँले प्राप्त नहुन सक्ने सम्भावना अत्यन्तै धेरै बढेको छ। तपाईँले गर्ने व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। सम्झौता गर्दै हुनुहुन्छ भने व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई दीर्घकालसम्म हानि नोक्सानी हुने गरी ऋणको भारी बकाउने गरीको सम्झौता गर्न तपाईँ बाध्य हुन सक्नुहुनेछ। अनि त्यसै गरी व्यापार विस्तारको लागि तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरूले तपाईँलाई दीर्घकालमा आम्दानीभन्दा पनि ऋणको मात्रा बढाउन सक्दछ। अत्यन्तै सोच विचार गरेर मात्रै लगानी गर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी आज व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहने हुनाले यो दिनमा चाहिँ व्यापार व्यवसाय सुचारू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै हानिकारक समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई सहयोग गर्नुको साटो तपाईँलाई झमेलामा फसाउने मात्रै योजना बन्न सक्नेछन्। तपाईँसँग ज्ञान अनुभव क्षमता हुँदाहुँदै पनि तपाईँलाई आफूलाई सुम्पिएका कामहरू पनि तपाईँले पुरा गर्न नसक्ने अवस्थामा तपाईँ पुग्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई अवमूल्याङ्कन गर्नेछन् र जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति र पुरस्कारबाट तपाईँ वञ्चित हुनुपर्ने सम्भावना पनि बढेको छ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूलता नै रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अलिकति गाह्रो नै समय रहनेछ। तपाईँले गर्ने निर्णयहरूमा चाहिँ राजनीतिक निर्णयहरूमा तपाईँलाई हानि हुन सक्दछ, राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्ने सम्भावना पनि बढेको छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँलाई सेयर बजारबाट नाफाभन्दा पनि घाटा हुन सक्दछ। तसर्थ आज कुनै ठुलो सेयर खरिद बिक्रीको योजना नबनाउनु तपाईँको लागि राम्रो हुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रदेवको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा सफलता अवश्य पनि मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ, अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। तपाईँको बौद्धिकताको समाजमा खोजी हुनेछ, समाजले तपाईँलाई इज्जतमान प्रतिष्ठा दिइ नै रहनेछ भने समाजको लागि गरिएको हरेक काममा तपाईँको इज्जतमान प्रतिष्ठामा अझ वृद्धि हुनेछ। त्यसै गरी आज तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ, पारिवारिक मेलमिलापहरू बढेर जानेछन्, एकअर्काप्रतिको साथ र सहयोग पनि आज तपाईँलाई बढेर जानेछ। सन्तान पक्षको साथ र सहयोग त अत्यन्तै राम्रो भइ नै हाल्नेछ। सन्तानको सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। अकस्मात रूपमा धन प्राप्तिको संयोग पनि बनि नै रहनेछ भने अकस्मात रूपमा आज तपाईँलाई चिट्ठा लटरीहरू पर्न सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी आज तपाईँलाई अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आउन सक्दछ र त्यस्ता प्रेम प्रस्तावहरू तपाईँको लागि अत्यन्तै मन खुसी बनाउने खालका हुनेछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ।
आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले आज शैक्षिक योजनाहरू बनाउन सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालमा शैक्षिक उन्नति प्राप्त गर्न सक्नुहुनेछ। उच्च शैक्षिक डिग्री पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। आज तपाईँका आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ, तथापि तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले पनि आज तपाईँलाई सहज हुने गरी काम गरिदिनेछन् र तपाईँको लागि आफ्नो व्यापार व्यवसायमा सफलता हात लाग्नेछ। त्यसै गरी तपाईँले आजको दिनमा व्यापार व्यवसाय विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरू पनि तपाईँको लागि शुभफलदायक रहनेछन् र दीर्घकालसम्म तपाईँलाई पेन्सनको रूपमा त्यस्ता लगानीहरूबाट आम्दानी भइ नै रहनेछ। आजको दिनमा कुनै पनि व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने पनि तपाईँको बौद्धिकताले सहज रूपमा आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौता गर्न तपाईँ सक्षम हुनुहुनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएको व्यक्तिको लागि पनि अत्यन्तै शुभफलदायक समय रहनेछ र तपाईँले आज सुचारु गर्नुभएको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले लिने हरेक राजनीतिक निर्णयहरूमा तपाईँलाई राजनीतिक वर्चस्व कायम राख्न सहज हुनेछ। राजनीतिकसँग अथवा सरकारसँग जोडिएको कामहरूबाट आज तपाईँलाई सहज रूपमा धन प्राप्ति र आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सहज हुनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुन्छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले निर्धक्क रूपमा आज सेयर खरिद बिक्रीका निर्णयहरू गर्न सक्नुहुनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्यदेव भएको हुनाले तपाईँले सूर्यदेवलाई जल अर्पण गरेर अनि आफ्नो दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले भौतिक सुख भोग विलासमा गोचर गरेको चन्द्रमाले तपाईँको मन आज भौतिक सुख भोग विलासतिर ढल्काउनेछ। आफ्नो सुख भोग विलासका लागि तपाईँले अनावश्यक खर्च पनि गर्नुहुनेछ। भौतिक सुखका लागि घर आएसी साधनहरूको लागि पनि तपाईँले खर्च गर्नुहुनेछ। विशेष गरी आज सवारी साधनहरू पनि खरिद गर्ने सम्भावना बढेको छ भने तपाईँले जग्गा जमिनहरू पनि खरिद गर्न सक्नुहुनेछ। यो अत्यन्तै राम्रो पक्ष रहनेछ तपाईँको लागि। त्यसै गरी घरमा पारिवारिक जमघटहरू पनि हुन सक्दछन्। मिष्टान्न भोजनको सम्भावना पनि बढेको छ। इष्टमित्र आफन्त कुटुम्बहरूसँग भेटघाट पनि हुन सक्दछ। तथापि सानो सानो कुराहरूमा चाहिँ आफन्तहरूसँग परिवारसँग केही मतभेदहरू पनि रहन सक्दछ। पारिवारिक कलह पनि बनाउन सक्दछ। विशेष गरी आमा र श्रीमतीसँग अथवा श्रीमानसँग केही मतभेदहरू हुन सक्ने सम्भावना पनि बढेको छ। आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्ने सम्भावना त्यति नै बढेको छ। घरभित्र केही चोरी हुन सक्ने सम्भावना पनि बढेको छ भने आजको दिनमा तपाईँलाई नोकर चाकरहरूको खुसी त मिल्नेछ, तथा उनीहरूले नै तपाईँमाथि केही घात गर्न सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अलिकति ख्याल गर्नुपर्ने बौद्धिकता हुँदा हुँदै गलत निर्णय हुन्छ कि भन्ने कुरामा पनि ख्याल गर्नुपर्नेछ। तथापि तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँलाई सफलता मिल्नेछ। आज बनाएका उच्च शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले आज बनाएका व्यापारिक योजनाहरूमा सफलता हात लाग्नेछ। त्यसै गरी आज तपाईँलाई आफ्नै व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग त प्राप्त हुनेछ। तथापि तपाईँको केही गोपनीयताहरू उनीहरूले भङ्ग गरिदिन सक्ने सम्भावना पनि बढेको छ। व्यापारिक प्रतिस्पर्धीहरूको पनि साथ र सहयोग प्राप्त हुनेछ तपाईँको लागि। त्यसै गरी तपाईँले आज व्यापार विस्तारको लागि गर्ने लगानीहरूमा पनि
तपाईलाई लाभ मिल्नेछ दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट मुनाफा कमाउन सक्नुहुनेछ त्यसैगरी आज नयाँ व्यापार व्यवसायको सुचारु गर्न खोज्नुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभफलदायक समय रहनेछ तपाईँले निर्धक्क भएर ढुक्क भएर आफ्नो लगानीहरू बढाउन सक्नुहुनेछ र यस्ता लगानीहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ विशेष गरी जनतासँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ जनताको लागि गरेको सानोभन्दा सानो कामले पनि तपाईँलाई ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ तपाईँको कर्मथलमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त हुनेछ तथापि उनीहरूले तपाईँलाई सानोतिनो केही कुराहरूमा चाहिँ असहयोग गर्ने सम्भावना पनि बढेको छ तपाईँको गोपनीयता उनीहरूले भङ्ग गरिदिन सक्ने सम्भावना पनि बढेको छ अत्यन्तै तपाईँ सुरक्षित चाहिँ हुनुपर्नेछ तपाईँले गरेको कामको तपाईँका उच्च पदस्थ कर्मचारीहरूले सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आजको दिनमा पुरस्कार अथवा पदोन्नतिको प्राप्ति पनि हुनसक्दछ त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ तपाईँको अनुभवको ज्ञानको सिपको उच्च कदर हुनेछ र तपाईँले सफलता प्राप्त गर्नुहुनेछ राजनीतिमा रहनुभएका व्यक्तिको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ राजनीति भनेकै जनतासँग सम्बन्धित भएर काम गर्ने भएकोले जनताको लागि काम गर्ने भएकोले तपाईँलाई आज अत्यन्तै धेरै सफलता मिल्नेछ इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ सरकारी संयन्त्रको पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ तपाईँ आज निर्धक्क भएर ढुक्क भएर सेयर खरिद बिक्री सम्बन्धी निर्णयहरू गर्न सक्नुहुनेछ कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा पराक्रम स्थानमा पौरख स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनत र पौरखको बलमा मात्रै सफलता हात लाग्नेछ सानो सफलताको लागि पनि आज तपाईँले ठुलो मेहनत गर्नुपर्नेछ तपाईँको मेहनत शारीरिक वा मानसिक दुवै हुनसक्दछ तथापि तपाईँले आज अलिकति धार्मिक बनेर अलिकति बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ र महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा भाइ बहिनीहरूको साथ र सहयोग लिनु तपाईँलाई त्यति नै जरुरी रहनेछ छोटा तथा लामा दुरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्राहरूमा सुरुको समयमा तपाईँलाई परेशानीहरू पनि अवश्य पनि आउनेछ भने पारिवारिक कलहले पनि आज तपाईँलाई सताउनेछ परिवारसँग केही मतभेदहरू हुनसक्दछ सन्तान पक्षसँग पनि मतभेदहरू रहने हुनाले तपाईँको मनमा अशान्ति पनि जगाउनेछ त्यो अशान्ति छटपटी र अनावश्यक खर्चको कारणले तपाईँले गर्ने निर्णयहरूमा चाहिँ गलत निर्णयहरू हुनसक्ने सम्भावना पनि बढेको छ अत्यन्तै सुरक्षित र संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला विद्यार्थीवर्गका लागि पनि बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय हुनसक्ने गलत आफूले परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पढेकै कुराहरूलाई पनि प्रस्तुत गर्न नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता हात लाग्ने अत्यन्तै कम सम्भावना रहेको छ त्यसै गरी व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त गर्नुपर्नेछ नै तपाईँलाई आजको दिनमा आफ्नै व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग प्राप्त नहुने सम्भावना अत्यन्तै बढी छ त्यसै गरी आज तपाईँले सम्झौताहरू गर्दाखेरिमा चाहिँ आफूलाई घाटा हुने गरी सम्झौता गर्न पर्ने तपाईँ विवश हुनुहुनेछ भने तपाईँले गर्ने निर्णयहरूमा चाहिँ केही गलत निर्णयहरू हुनसक्ने र व्यापारिक हानि हुनसक्ने सम्भावना पनि बढेको छ व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि गलत ठाउँमा लगानी पर्न सक्ने भएकोले दीर्घकालसम्म चाहिँ नोक्सानी बेहोर्नुपर्ने सम्भावना बढेको छ अत्यन्तै संयमित र सुरक्षित भएर लगानी गर्नु राम्रो रहनेछ आजको दिनमा व्यापार व्यवसाय सुचारु गर्न खोज्ने व्यक्तिको लागि पनि प्रतिकूल समय रहेकोले आजको दिनमा ठुलो लगानी नगर्नु तपाईँको लागि सुरक्षित रहनेछ त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ तपाईँको कर्मथलमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउन सक्दछ सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त नहुन सक्दछ तपाईँले गरेको काममा पनि केही खराबीहरू केही कमजोरीहरू देखिन सक्दछ तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको न्यून मूल्याङ्कन गर्नेछन् र तपाईँ जुन पुरस्कारको जुन
पदोन्नतिको दावेदार हुनुहुन्थ्यो त्यसको हकबाट तपाईँ बाहिर जानुपर्ने अवस्था पनि आएको छ। त्यसै गरी आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँसँग ज्ञान अनुभव क्षमता हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको सफलता हात पार्न नसक्ने सम्भावना बढेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले गरेको राजनीतिक कामको मूल्याङ्कन नहुन सक्दछ, तपाईँलाई राजनीतिक अपजसहरू आजको दिनमा लाग्न सक्दछ। त्यसै गरी तपाईँले समाजको लागि गरेको काममा पनि तपाईँले जुन जति सहयोग गर्नुभएको छ समाजको लागि जुन काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन नहुन सक्दछ, राजनीतिक वर्चस्व तपाईँको हातबाट गुम्न सक्दछ। त्यसै गरी आज सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना पनि बढेको छ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि धनस्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई विभिन्न स्रोतबाट धन प्राप्तिको संयोगहरू ल्याइ नै रहनेछ, अकस्मात रूपमा धन प्राप्त भइ नै रहनेछ। पैतृक सम्पत्तिहरू पनि तपाईँलाई आज प्राप्त हुन सक्दछ र त्यसरी प्राप्त भएका सम्पत्तिहरूको सही सदुपयोग र परिचालन गर्ने क्षमता पनि तपाईँमा रहनेछ। आजको दिनको तपाईँको शक्ति भनेको तपाईँको धन र तपाईँको बोलीवचन नै हो। आफ्नो बोलीवचनको प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ, बोलीको प्रभावमा वृद्धि हुनेछ। तथापि आफ्नो बोलीलाई केही संयमित बनाउनु पनि जरुरी देखिन्छ। पारिवारिक मेलमिलापहरू पनि बढेर जानेछ, आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ, परिवारका सदस्यहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ, सन्तान पक्षसँग पनि तपाईँलाई अत्यन्तै राम्रो सम्बन्ध रहनेछ, उनीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज अकस्मात रूपमा धन प्राप्तिको संयोग रहने हुनाले तपाईँका पुराना डुबेका धनहरू प्राप्ति गर्ने पहल गर्नुभयो भने आजको दिनको पहल कदमीबाट तपाईँलाई अवश्य पनि त्यस्ता डुबेका धनहरू प्राप्त हुने सम्भावना बढेको छ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई त्यस्ता परीक्षाहरूमा सफलता हात लाग्नेछ। आज शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालमा उच्च शिक्षाको डिग्री प्राप्त हुने निश्चित नै रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्, हरेक व्यापारिक निर्णयहरूमा तपाईँलाई सफलता हात लाग्नेछ। व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई लाभ हुने गरी सम्झौता गर्न तपाईँ सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँलाई लाभ हुने गरी निर्णय गरिदिनेछन् र तपाईँलाई विभिन्न स्रोतबाट धन आम्दानी बनाइ नै रहनेछ। त्यसै गरी तपाईँले आफ्नो व्यापार विस्तारको लागि ठुला ठुला लगानीहरू पनि गर्न सक्नुहुनेछ। व्यापार विस्तारको लागि गरेका हरेक लगानीहरू सही साबित हुनेछन् र त्यस्ता लगानीबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नयाँ उद्यमीहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँ निर्धक्क भएर ढुक्क भएर ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईँले आज गरेको लगानीबाट दीर्घकालसम्म पेन्सनको रूपमा धन प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको सिपको अनुभवको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन् भने तपाईँले आज लिएका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गरेर तपाईँलाई पुरस्कार अथवा पदोन्नति दिलाउने सम्भावना पनि बढेको छ। सरकारी संयन्त्रमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले भरपूर्ण लाभ प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी संयन्त्रबाट धन लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ।
राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। जनताको लागि गरिएको कामबाट तपाईँलाई राजनीतिक उचाइ प्राप्त हुनेछ, राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ र तपाईँलाई राजनीतिक संयन्त्रबाट धनलाभ पनि भइ नै रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले सोचे अनुरूपको मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्र मङ्गल देवता भएकोले तपाईँले मङ्गल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा सफलता अवश्य पनि मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज सर्वाधिक शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिमा तपाईँको शिरमा रहने हुनाले तपाईँलाई हरेक क्षेत्रमा सफलता र उन्नति प्रगति मात्रै रहनेछ। पहिलो त तपाईँको चन्द्रमा तपाईँको शिरमा रहनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि आफ्नो बोली वचनलाई केही संयमित बनाउनु पनि जरुरी देखिन्छ। पारिवारिक साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक आत्मीयताले तपाईँको मन फुरुङ्ग हुनेछ। केही बेमेलहरू थियो पारिवारिक सदस्यहरूसँग भने त्यस्ता बेमेलहरूलाई आजको दिनमा सँगै बसेर पहल गर्नुभयो भने त्यस्ता बेमेलहरू पनि छुटेर जानेछन् र जीवन एउटा नयाँ सिराबाट अगाडि बढ्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। लामा छोटा दुरीका यात्राहरू पनि हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज तपाईँले गर्ने हरेक शैक्षिक योजनाहरूको तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक सम्झौता गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएको लगानीबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त मिल्नेछ नै, व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँ अनुकूल निर्णय गरिदिनाले तपाईँलाई नै सहजता हुनेछ। आज नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नयाँ उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ निर्धक्क भएर आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। आज लगानी गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म मुनाफा प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन्। तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँ सक्षम साबित हुनुहुनेछ। तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँको बौद्धिकताले जतिसुकै कठिन भनिएको कामहरूलाई पनि सहज रूपमा कार्य सम्पादन गर्न सक्नुहुनेछ। तपाईँको कार्य सम्पादन क्षमताको उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई तपाईँको कर्मथलोमा उन्नति प्रगतिका साथसाथै पुरस्कार र पदोन्नतिको पनि सम्भावना बढेको छ। त्यसै गरी तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज सरकारी संयन्त्रको तपाईँले पूर्ण परिचालन गर्न सक्नुहुनेछ र सरकारी संयन्त्रबाट तपाईँलाई धनलाभको पनि संयोग बनि नै रहनेछ। नयाँ जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान सिप र अनुभवको आधारमा तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना बढेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनीतिक उचाइ कायम राखिरहनुहुनेछ। तपाईँले लिएका राजनीतिक अडानहरू सही साबित हुनेछन्। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। राजनीतिक संयन्त्रबाट तपाईँलाई लाभ भइ नै रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन् र मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले तपाईँले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा सफलता अवश्य पनि हात लाग्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि बाह्रौँ स्थानमा हानि स्थानमा मुद्दा मामला झैझमेलाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले यस्तै अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुनेछ, तपाईँको स्वास्थ्यमा पनि हानि हुनेछ।
त्यसैगरी तपाईँलाई आज चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ भने अनावश्यक मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ। मानसिक अशान्तिले गर्दाखेरिमा गरेका निर्णयहरू सबै गलत साबित हुन सक्ने सम्भावना पनि बढेको छ। मन बेचैनी हुनेछ, पारिवारिक कलह पनि बनाइरहनेछ। बेमेलको कारणले गर्दाखेरिमा पनि तपाईँलाई अत्यन्तै तनावको अवस्था सिर्जना हुन सक्दछ। तपाईँका गोपनीयताहरू भङ्ग हुन सक्दछन्। सन्तान पक्षको पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ। अत्यन्तै झमेलायुक्त समय रहेको हुनाले सोच विचार गरेर मात्रै आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने देखिन्छ। अलिक संयमित हुनुभयो, अलिकति धार्मिक बनिदिनुभयो भने यस्ता नकारात्मक परिस्थितिहरू चाहिँ बिस्तारै घटेर जानेछन्। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशमै हुनुहुन्छ अथवा तपाईँ विदेश जाने योजनामा हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका योजनाहरू पूर्ण रूपमा सफल हुनेछन्। विद्यार्थीवर्गका लागि पनि अलिक प्रतिकूल समय नै रहनेछ। बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुनसक्ने सम्भावना बढेको छ। आज बनाएका योजनाहरूबाट तपाईँलाई दीर्घकालका लागि हानि हुनसक्ने सम्भावना छ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता सोचे अनुरूप नहुन सक्दछ। व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। व्यापारिक परेशानीहरू आइ नै रहनेछन्। व्यापारिक प्रतिस्पर्धीहरूले तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि बढेको छ भने आफ्नै व्यापारिक साझेदारहरूसँग पनि मतभेदहरू झैँ झगडाहरू बनिरहनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ। व्यापार विस्तारको लागि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले आज गरिएको लगानीहरू सबै डुब्न सक्ने, फस्न सक्ने, गलत ठाउँमा पर्न सक्ने सम्भावना बढेको छ। तसर्थ लगानी गर्दा अलिक सोच विचार गरेर मात्रै लगानी गर्नु उपयुक्त हुनेछ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नयाँ उद्यमीहरूका लागि पनि प्रतिकूल समय रहेकोले यस्तो प्रतिकूल दिनमा सुचारू गर्दाखेरिमा दीर्घकालसम्म हानि नोक्सानी बेहोर्नुपर्ने भन्ने देखिन्छ। तसर्थ आज स्थगित गर्नु नै राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि आज तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना छ, धोका दिन सक्दछन्। सहयोगी साथीहरूको धोकाले गर्दाखेरिमा तपाईँलाई केही मुद्दा मामला झै झमेलामा पर्न सक्ने सम्भावना छ। आज तपाईँले महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने यस्ता फाइलहरूमा गरिएका हस्ताक्षरले तपाईँलाई भविष्यमा मुद्दा मामला झै झमेलामा पर्न सकिने सम्भावना छ। तपाईँकोसँग बौद्धिकता हुँदाहुँदै तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले गरेका कामहरूमा चाहिँ केही त्रुटिहरू देखिन सक्दछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको अवमूल्याङ्कन गर्नेछन्। जुन पुरस्कारको पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पुरस्कार र पदोन्नतिबाट तपाईँलाई वञ्चित गराइन सक्ने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अलि प्रतिकूल समय नै रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको राजनीतिक इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने अपजस र हानिको सम्भावना बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज लिएका निर्णयहरू, खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। धन हानिको संयोग रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि कालो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू सुचारु गर्दा सफलता अवश्य पनि मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि 11 स्थानमा लाभ स्थानमा, इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अनेक किसिमका लाभहरू प्राप्त भइ नै रहनेछन्। तपाईँको इच्छाहरू पुरा हुने दिन रहेको छ। विशेष गरी आजको दिनमा धन प्राप्तिका विभिन्न संयोगहरू बनि नै रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने प्राप्त धनलाई सही सदुपयोग र परिचालन गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका साथसाथै प्रेम प्रस्तावहरू पनि आउन सक्दछ। पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा गरिएका काममा तपाईँलाई सफलता मिल्नेछ। पुराना कुनै पेन्डिङ रहेका अथवा स्थगित रहेका तपाईँका इच्छाहरू, अधुरा इच्छाहरू छन् भने त्यस्ता अधुरा इच्छाहरूलाई तपाईँले आजको दिनमा प्रारम्भ गर्नुभयो, सुचारु गर्नुभयो भने भविष्यमा सफलता अवश्य पनि मिल्नेछ। त्यसै गरी आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कामहरूमा चाहिँ सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिन तपाईँको लागि समग्रमा अत्यन्तै राम्रो रहनेछ।
विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। आजको दिनमा बनाइएका दीर्घकालीन शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। उच्च शिक्षाको डिग्री प्राप्त गर्ने सम्भावना पनि बढेको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि आज तपाईँलाई सहयोग हुने गरी निर्णय गर्नेछन्। त्यसै गरी तपाईँ महत्त्वपूर्ण व्यापारिक सम्झौता गर्न जाँदै हुनुहुन्छ भने पनि आफूलाई माथि पर्ने गरी आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। तसर्थ आज आफ्नो व्यापार विस्तारको लागि गरिने लगानीहरू छन् भने निर्धक्क भएर ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ। यस्ता लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। नयाँ व्यापार सुचारू गर्न खोज्ने नयाँ उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँ निर्धक्क भएर आफ्नो व्यापार सुचारू गर्न सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालसम्म त्यस्तो व्यापार व्यवसायबाट धन लाभ गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको ज्ञान सिप र बौद्धिकता प्रयोग गरेर गरिएका हरेक क्षेत्रमा हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। सरकारी कर्मचारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको लाभ उठाउन सक्नुहुनेछ। सरकारी संयन्त्रलाई परिचालन गरेर व्यक्तिगत धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। सोचे अनुरूपको नोकरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सामाजिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। राजनीतिक वर्चस्व पनि कायम राख्न सक्नुहुनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। देश र जनताको लागि भलो हुने गरी तपाईँले आज निर्णय गर्न सक्नुहुनेछ। त्यसै गरी सरकारी संयन्त्रको लाभ तपाईँले पनि उठाउन सक्नुहुनेछ। सेयर कारोबारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि त झनै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन् र तपाईँले मनग्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा सफलता अझ बढी हात लाग्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि राज्यको स्थानमा तपाईँको कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै ठुलो लाभ दिनेछ। विशेष गरी तपाईँले गरेको हरेक कामको तपाईँले आज मूल्य प्राप्त गर्नुहुनेछ। भाग्यको बल त तपाईँलाई प्राप्त हुनेछ नै, तपाईँको कर्मको बलमा पनि आज तपाईँलाई सफलता मिल्नेछ। राज्यका निकायसँग सम्बन्धित भएर गर्ने काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै लाभदायक समय रहनेछ। पारिवारिक मेलमिलाप पनि बनिरहनेछ। आत्मीयता बढेर जानेछ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आमाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। मिष्ठान्न भोजनको सम्भावना पनि बढेको छ। जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त हुनेछ। तपाईँले गरेको हरेक कामको आज तपाईँले मूल्य प्राप्त गर्न सक्नुहुनेछ। गरेका निर्णयहरू सबै सही साबित हुनेछन्। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक काममा सफलता प्राप्त हुनेछ। महत्त्वपूर्ण परीक्षामा भाग लिँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। त्यसै गरी आज बनाइएका महत्त्वपूर्ण शैक्षिक योजनाबाट तपाईँलाई शैक्षिक उपलब्धि हासिल हुनेछ। कर्मचारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको तपाईँको बौद्धिकताको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई विशेष गरी सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू व्यापारिक सम्झौताहरू सही साबित हुनेछन्। दीर्घकालका लागि लाभदायक रहनेछन्। व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै, व्यापारिक प्रतिस्पर्धीहरूको पनि आज तपाईँलाई साथ र सहयोग प्राप्त हुनेछ अथवा उनीहरूले आफ्ना लागि गरेका निर्णयहरू
तपाईँका लागि सहज बनिदिनेछन्। आफ्नो व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यस्ता लगानीहरूबाट लाभ अवश्य पनि मिल्नेछ। आजको दिनमा नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। राजनीतिमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जनताको लागि गरिएका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ। जनताले तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछन्। जनताको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। आफ्नो राजनीतिक वर्चस्व पकड कमा जमाइरहन सक्नुहुनेछ। समग्रमा राज्यको निकायबाट तपाईँलाई पनि लाभ प्राप्त भइ नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईँको व्यापारिक सिलसिलामा अथवा तपाईँको अफिसियल सिलसिलामा लामा छोटा दुरीका यात्राहरूमा निस्कनुपर्ने पनि हुनसक्दछ र त्यस्ता यात्राहरू तपाईँका लागि अत्यन्तै शुभफलदायक रहनेछन्। तपाईँ मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।